कति सुख हरु को चाहना, कति दुख भुलने बाहना, हर मोड़ मा मिलन बिछोड़ मा, जीवन सजाउने सुंदर कथा मा, श्रृंगार सुख दुख को श्रृंगार रूप मा हराउँछ आकृति, श्रृंगार मा रमाउँछ प्रकृति, कते भुल्दै उमेर को रंग मा, नयन को दृष्टि संग मा, मन रमाउने सुंदर कथा मा, श्रृंगार सुख दुख को श्रृंगार, श्रृंगार श्रृंगार। तिमलाई पनि बोलाएको हो नानी, तिमलाई पनि बोलाउँछु, आऊ न। तिमलाई मात्र नबोलाएको होइन के दिजान मिले दाइ, म तपाईँको कसम खान तयार छु कि दाइ, म त्यस्तो गर्नु भयो साँच्ची भनेर बर्ता कुरा गर्छस् त मेरो त झुटो कसम खाने त। मलाई यो दुनियाँमा सबैभन्दा मन नपर्ने चिज भनेको जसले कसम खाएर चाहिँ दाइ यस्तो उस्तो भन्छ नि, मलाई मन नपर्ने भएन। गएको भए केही फरक पर्दैनथ्यो, हजुर नजानी नजानी भन्नुभयो, हामीले त्यत्रो कर गर्दा पनि मान्नु भएन त तपाईँ। फेरि यो कुरा चाहिँ कसलाई नभन्नु नि। मैले छ चोटि खाँदा चाहिँ यिनीहरूले मलाई अन्धकाली भन्ने, यिनीहरूले चाहिँ नौ नौ चोटि खाएछ। हाम्रो गाउँको त्यो बिर्खे दाईलाई टप्री जान्छ यिनीहरूले। तपाईँले तर्साइहाल्नु भयो, म त अब खिर पुरी खान जान्छु। सही भन्यो भान्जा तिमीले, अहिले तिमीले जानेको खाना भनेको यो दुनियाँमा दुईवटा कुरा रहेछ, कि मान्छेको दिमाग खान्छौ कि भनेदेखि खिर पुरी खान्छौ, अरू त के जाने खाने। चुप ला, कति राम्रो कुरा गरिरहेछ देखिस यिनीहरूले। हो त हजुर, मन्दिरमा आएर झै झगडा गर्नुहुन्छ, घर पनि राम्रो हुँदैन क्या। चुप लागेर बस्नुहोस् भन्नुहोस्, झै झगडा नगर्नुहोस्। हेर्नुहोस् पण्डितले भने नि मान्ने गर्नुहोस् क्या, कहिले कहिले मान्नु नि पर्छ पण्डितले भनेको कुरा। ओए पण्डित, मेरो दिदीले चाहिँ धेरै बोल्ने होइन है। ओ पण्डित, तिमी धेरै त्यो दक्षिणाको लोभमा परेर चेप्पाइदिए चाहिँ बोल्ने होइन नि फेरि। यो पनि सबै काजीको, यो बारी सब काजीको हो, अनि यो सबै गाउँबारी पनि काजीकै हो। ए धेरै छ र, ए काजल गर्न सक्छस् त, काजीको सम्पत्ति त धेरै रहेछ त अरे। ल म यो कहाँ काटेर बस्छु त, मैले त यो सबै भेचेर चप्पक्क सुन लाउने हो नि।
अनि छ नि ऊ त्यहाँको पोखरी पनि सबै काजी साँपकै हो। हाँ काजी दाइको यति धेरै? अँ भनेपछि यत्रो ठुलो पोखरी छ, तैँले माछा पालेर हामीलाई पनि खुवाउने भइस्। माछा रे के भन्छ तैँले, कहाँ माछा पालेर बस्छु म? म त यो सबै जग्गा बेचेर लेप्चे सेप्चे हानेर मेरो नाममा गरेर सपक्क सुनको चुरा लाउनु परेन। अनि त्यो गौवारी छ नि हो, त्यो पनि काजी साप। हो भनेको कति ठुल्ठुलो स्वरले कराइरहेको थिए, धन्न बेजेत त गरेन। भयो भयो बहिनीहरू, यो सब कुराहरू छोडिदेऊ। अब हाम्रो पूजा सम्पन्न भइहाल्यो, हामीलाई चाहिने त्यही कुरा हो, छोडिदेऊ यो कुरा। अब उहाँहरू भनेको हाम्रो समाजमा चाहिने नै मान्छेहरू हो, त्यही भएर यो कुरा अब सघाइदिउँ। उहाँहरूले यस्तो गर्न नहुने हो, कतै तपाईँहरूको उहाँसँग दुश्मनी त छैन? केही न केही दुश्मनी त हुनुपर्छ क्या दाइ, नत्र त त्यस्तो नगर्नु पर्ने हो। होइन होइन नानी हो, त्यस्तो दुश्मनी केही पनि छैन हाम्रो। फेरि उहाँहरू त्यत्रो गाउँको समाजको गन्ने मान्ने मान्छे, उहाँहरूसँग झगडा गर्ने हाम्रो हैसियत कहाँ छ र नानी? केही पनि दुश्मनी छैन। भइहाल्यो नि, गन्ने मान्ने मान्छेले पारा झन् घरमा आएर बसेका छन् भन्छन्, के गर्ने हो थाहा छैन। र घरमै आएर बसेका छन् रे, अब के हुने होला? ल ल त्यसो भए छिटै जाउँ घरमा, आमा एक्लै हुनुहुन्छ, घरमा आएर के गर्नुभयो होला? ल जाउँ जाउँ त्यसो भए जाउँ। ल हजुरहरू सबैजना आइदिनु भयो, धेरै खुसी लाग्यो। सृष्टिको पूजाको लागि पनि गरिदिनु भयो, राम्रो नराम्रो मिठो नमिठो सामान असमान जे जस्तै भए पनि हजुरहरूले दुःखमा नगरिदिनु होला है। होइन हजुर, पूजा गर्नुभयो, भगवान्को प्रसाद लिन पाइयो, धेरै खुसी पनि लाग्यो, राम्रो छ पूजा सिद्धाउनु भयो, धेरै खुसी छ, हामी धेरै खुसी छौँ। भगवान्को प्रसाद ग्रहण गऱ्यौँ हामी, त्यसमा धेरै खुसी छौँ है। हजुरहरूलाई शुभकामना, राम्रो छ पूजा गर्नुभएको है। दादा हजुर, हजुर जस्तो मान्छेलाई यतिको यो सम्मानले चाहिँ पुगेन क्या? म साँच्चै भन्दैछु दादा हजुर। अहिले छोड, अहिले यो कुरा ननिका, जे भएको छ त्यो राम्रो हो, भगवान्को पूजा ग्रहण गरियो, प्रसाद ग्रहण गरियो, त्योभन्दा ठुलो कुरो अरू के? धन्यवाद हजुर। ए दादा हजुर, त्यो प्रसादभन्दा ठुलो त इज्जत हो नि त, इज्जतको त ख्यालै गर्छिन्न भने के हजुरले त? के गर्ने होला मैले, ल ठिकै छ, तैँले भनेको कुरालाई म ध्यान दिन्छु गुरु होइन। तपाईँले मान्छे चाहिँ कस्तो राख्नु भएको क्या, यो छाता उडाउने मान्छे तपाईँले सिकाउनु पर्ने के हो यो तरिका? त्यो भएन नि हजुरले, भन्नु निको बुद्धि हुँदैन भन्छ नि, त्यही भएर यस्तो। ए दादा हजुर, यो किन बोले थाहा छ हजुरलाई? यसलाई आज दक्षिणा कम भए जस्तो छ क्या, त्यही भएर हजुरको झर्सै गर्ने गरिरहेछ आज। यसलाई त यी भन् मलाई ठुलो कुरा गर्दो रहेछ हजुर। तपाईँको काम गर्नेलाई राम्रो सम्झाउनुहोस् है, मेरो बाहुनसँग बोल्ने यो तरिका हो। पण्डितहरूसित बोल्दा अलिक सम्मानले बोल्न होला, ठिकै भनेर बा झरिहाल्छ कि भनेर भने हजुर। हजुरले अब जे जस्तो भयो अरू कुरा त सुनिरहेको छु, सृष्टिको राम्रो सब पूजा गरिदिनुहोस् है, राम्रो भयो, सबैले प्रसाद ग्रहण गऱ्यौँ, टिका टालो भयो, धेरै खुसी लाग्यो हो। यसरी बारम्बार केही हुँदा गाउँ समाज टोलमा केही परे सम्झी बस्छ, कसले के भन्यो, कसले के गर्यो, कसले के सुन्यो, त्यो दिमागमा नराइबस्छ बुझ्नुहोस् यता। यो काग कराउँदै गर्छ, पिना सुत्दै गर्छ, को उफ्रिन्छन्, कोहरूलाई चित्त बुझ्दैन, सरकार भएन। पण्डित आएर पूजा गरायो, पण्डित खुसी छ,
म खुसी छु। अब अरू के छन् मलाई त्यो मतलब भएन। हजुरहरू खुसी हुनुहोस्, तिमी शुभ गर्नु होइन। तर म हजुर दादा हजुरको लागि यो यतिको सम्मानले चाहिँ अलि पुगेन। म भाउजू पनि खुसी भइसिन् ल। यस्तो नि हुन्छ, पूजा जस्तो ठाउँमा अलिकति हजुर जस्तो हजुरको अलिकति इज्जत भन्ने कुरा छैन भने के गरेँ मैले। यो तिमीहरू दुइटालाई त मैले अब हुन त पछिको सल्लाह गरौँ अहिले होइन हजुर। यहाँ यहाँ आज भर्ना लफडा चाहिँ छैन। ए हजुरहरू, जे जति जानेको त्यतिसम्म मनसम्म गरेकी छु, यसमा दुःख नमानिदिनु होला है। केही गल्ती भए माफ गर्दिनु होला हजुर। हतार हतारको पूजा यस्तै भयो कि मन दुखाउनु भएको छ भने हामीलाई माफ गरिदिनु होला। गरिदिनु होला हजुर। हामीबाट केही जाने नजाने गल्तीहरू भएको छ भने हामीलाई क्षमा गरिदिनुहोस् है। अबदेखि यस्तो कुरा कहिले पनि हुँदैन। माफ के को माफ गर्ने बेला मन पऱ्यो, अहिले माफ माग्ने? तिमीहरूको हैसियत हुनु पर्यो नि त नि। राम्रो भएर पूजा पाठ गर्नलाई हामीहरूलाई पहिला पनि बेइज्जत गर्न बोलाएको होइन। त्यसो नभनिस् हजुर, जे सक्दो हामीले जे जानेको त हामीले पनि गरेका हौँ। तपाईँलाई त मैले पहिले नै भनेको थिएँ नजाऊ है त्यहाँ भनेर। जानुपर्छ नि, उचालिएर बेइज्जत गर्न बोलाएको होइन। भगुडी, तेरो थुतुलो चोताले कति पराउँदो रहेछस्। बोलमा अलिअलि इज्जत भएको थियो त्यो पनि मेरो त जानी भए। तेरो थुतुलो चुप्पो लाएर बस भने त ला। मैले गाउँ ठाउँमा के कसरी बोल्नुपर्छ भने अलिकति ऊ छैन। तेरो थुतुलोले गर्दा मैले दुःख पाउने भएँ कि? तेरो भएका बालबच्चाले पनि दुःख पाउने भयो। अहिलेसम्म के सुख चाहिँ पाउनु भएको छ र? पस्ताकोमा आउनु भएको छ पूजामा? होइन हजुर, यहाँ बस्यो भने झगडा पर्ला जस्तो हजुर। के गर्ने त जाने त हजुर, अब पूजा सुजा नि खाइहाल्यो होइन दाजु। जाने त हो नि, यो बस्नु लायकको ठाउँै छैन। जाने हो दादा हजुर, हिँड्छ दादा हजुर, अब जाउँ। यहाँ बसेर काम छैन। यस्तो शुभ काममा त कहिले पनि झगडा गर्नुहुन्न नि हजुर। यस्तो गाउँठाउँमा त मिलेर पूजाआजा गर्दा पो झन् राम्रो हुन्छ नि। सृष्टि तिमी किन आएको यहाँ? कि फेरि गालामा झापड हेर्नुको लागि आएको तिमी? कि मलाई गाली गर्नुको लागि आएको? सागर, म यहाँ झगडा गर्न आएको होइन नि, पूजामा किन आएन भनेर सोध्नु आएको। ए पूजामा? पूजामा मलाई सन्चो थिएन, त्यही भएर म नआएको। झुट बोल्छ? मैले बहिनीहरूबाट सबै पत्ता लगाइसकेँ, तिमीलाई केही त भएको थिएन। मलाई सन्चो थिएन, त्यही भएर म नआएको भनिसके त। नढाट न, आमाले तिम्रो नाम कति लिँदै हुनुहुन्थ्यो, कति सम्झिरहनु भएको थियो। म यहाँ आउनुभन्दा पहिला घरमा गएर कति धेरै सहयोग गर्दो रहेछौ आमालाई। कमसेकम मेरो लागि नभएर आमाको लागि त आउनु पर्थ्यो नि। तिम्रो कति तारिफ गर्दै हुनुहुन्थ्यो। हामी बिचको मिसअन्डरस्ट्यान्डिङ भयो त।
वर्षसम्म अझै रिसाइरहेको छौ तिमी? कमसेकम हाम्रो कारणले घर परिवारसँग सम्बन्ध नबिगार न। आमाले माया गर्नुहुन्थ्यो नि तिमी नहुँदाखेरि पनि। पहिला पहिला तिम्रो घरमा परेको बेलामा सबै काम म आफूले गरिदिन्थेँ। त्यो भएर पनि आमाहरूले माया गरिहाल्नुहुन्छ नि। अहिले पनि कुरा गरिरहनु भएको होला नि त्यही भएर पनि। अनि हेर न हेर, तिम्रो एटिट्युड अनि तिम्रो दाई अनि तिम्रो अङ्कल उहाँहरूको व्यवहारले गर्दाखेरि पनि म त्यो घरमा जानै छोडिरहेको हो। अब भइहाल्यो नि त, छोड्दैन न त्यो कुराहरू। अब पहिला जे भयो भयो। अब आमाले पनि तिम्रो बारेमा भन्नुभयो, अरू गाउँलेहरूले पनि तिम्रो बारेमा भन्नुभयो, अनि त्यही भएर सोध्नु आएको नि म त। के भन्यो गाउँलेहरूले? त्यही भन्यो होला होइन, सागर पागल हो, आवरा हो, गुन्डा हो, यही सुनायो होला होइन तिमीलाई? होइन, हल्का झोक्की चाहिँ हो। तिम्रो मुखबाट नि यस्तो शब्दहरू पनि निक्लिन्छ र? तिम्रो मुखबाट त निक्लिनु पर्ने, म त आवरा गुन्डा फटा चोर पो हो त, कसरी झोक्की पनि? फेरि नयाँ नाम पनि निक्लिनु थाल्यो। अनि राम्रो भनेको चाहिँ सुनेन? गाउँमा यसरी एक्लै एक्लै हिँड्न थाल्नु भयो भने त कुरा काट्ने बाटो पो हुन्छ त। कुरा काट्ने मात्रै होइन दिदी, यहाँ त के पो भन्न थाल्छ अन्त गाउँभरिका मान्छेले। होस् गर्नु है दिदी, होस् गर्नु। तिमीहरूले चाहिँ के हेरेर बसेको त? छोरी मान्छे एक्लै एक्लै यहाँनिर बस्दाखेरि कतिसम्म गाउँको मान्छेले के भन्छन् भन्ने तिमीहरूलाई थाहा छैन? तिमीहरू चाहिँ छोरी मान्छे होइन। त्यही त भनेको, यहीँ बसेर के हेरेको? केटी मान्छेलाई के सोध्छ, केटी मान्छेको इज्जत के हुन्छ भने थाहा त तिमीहरूलाई? त्यही त सागर दाइ पो केटा मान्छे फरक नपर्ला, अनि हाम्रो सृष्टि दिदी केटी मान्छे फरक परिहाल्छ। कुन जमानामा छौ तिमीहरू केटा र केटी कुरा गर्दैमा के हुन्छ र? त्यही त भनेको, सृष्टि र सागरजी त सानैदेखिको साथी हो नि त, त्यही भएर कुरा गरिरहनु भएको होला। त्यति सानो कुरामा तिमीहरू ठुलो बनाउनुपर्छ? बच्चैदेखिको साथी भनेर हुन्छ? सोच्ने मान्छेले कतिसम्म सोच्छन् भन्ने तिमीहरूलाई थाहा छैन? तिमीहरू यही गाउँमा बसेर यही ठाउँमा कस्तो के हो भन्ने कुरा तिमीहरूलाई अलिकति पनि थाहा छैन है क्या हो? आफू राम्रो भएको राम्रो कुरा सिकाउँछ, आफू पनि त्यस्तै छ। त्यही भएर भनेको हो क्या सृष्टि दिदी यिनीहरूबाट बचेर बस्नु भनेर। मुख सम्हालेर बोले, फेरि तिमीहरूको थुतुनु सुतुनु च्यातिदिनु पर्ला नि। त्यही त, तिमीहरू जस्तो सानो सोच गरेको मान्छेहरू हामी धेरै नबोले तर दाँत साह झारिदिनु नपर्ला नि। कि अस्ति भुत्ल्याएको विशेष धेरै बोलेको हो, दाँत साह झारिदिन्छु नि म। एकै ठाउँमा बस्ने मान्छे यसरी दिन दिन तिमीहरू यसरी झगडा गरेर हुन्छ? अब कोही पनि झगडा गर्दैन यहाँ। हेर सृष्टि, यो यिनीहरू यसरी झगडा गर्नुको मेन जड नै हामी हो। तिमी र म जहाँ भेट्यो त्यहीँनिर झगडा गर्ने भएर पनि उनीहरूले पनि यही सिकेको हो। हेर सृष्टि, एउटै गाउँमा बसेर यसरी तिमी हामी झगडा गर्दा गर्दै आज हेर त यो दिन देख्नु पर्यो। अब आइन्द यो गाउँमा यसरी कहिले पनि झगडा नहोस्। तिमी र म पनि एउटा राम्रो मित्रता कायम गर्ने आजबाटै, यो झगडालाई आजदेखि नै अन्तिम गर्ने मेरो तर्फबाट। देखौ नि तिमीहरूले, अब हामी यस्तो दुश्मन भएर त साथी भइसक्यौ, अब तिमीहरू पनि साथी बन्ने, झगडा गर्ने होइन।
कति रमाइलो भयो कहाँ ठाउँ थाक्यो अरे यति हिँड्दा नि तिमीलाई थकाइ लागिहाल्छ है पहिला पहिला त धेरै हिँड्न सक्थ्यो तिमी पहिले त जवान थियो नि अहिले त बुढेसकाल लागिसक्यो थकाइ त लागिहाल्छ नि त्यही त केटाहरू कहाँ गयो हिजो रातिदेखि नै उनीहरूलाई भिड भएकै छैन खाना खाएको बेलामा पनि भेटिन्न खै कहाँ गयो भयो यिनीहरू घरमा छोरा आयो भन्छन् छोरा आयो भने गइहाल्यो नि यिनीहरू त छोरा आइसक्यो अरे हिजै भन्नु पर्दैन त छोरा आइसक्यो भए हजुर पूजामा हुनुहुन्थ्यो अनि मैले भन्नु पाएन तैपनि हिजै भने भइहाल्छ नि मलाई अब म पनि भेट्न जान्थेँ होला हिजै तैपनि भयो अब केटाहरू गए अब सम्हाल्ला नि यिनीहरूले नि त्यही भएर त हामीले राति नि त्यो केटाहरूले पठाइदियो नि ठिक गऱ्यो तिमीले अब आएर के अनि यस्तो बेला आइपुग्यो छोरो भेट्न जान नपाउने अब जेठाको पासनीमा जाउँ कि भेट्न जाउँ के गरौँ छोरो भेट्न जाने कि उता जाने पासनीमा यस्तै बारी त छ हजुरको अब जाउँ न त्यसो जाउँ त दाइ तपाईँ यत्रो दिन भयो आउनुभएको खै त सहरको बारेमा केही पनि भन्नु भएन के कस्तो भयो हाम्रो सुनाउन नि दाइ तँलाई के भन्नु जान्छ सहरको बारेमा कस्तो भयो भन्ने भन् न सहर अब उसै सहर छ धुलो धुवा प्रदूषण के सुनाउनु त्यस्तै भाइ छ त्यस्तो त होइन होला दाइ मैले त त्यो सहर त एकदमै भपाल पो हुन्छ अरे त तपाईँ पढ्ने कलेजहरू त ठुला ठुला बिल्डिङको घर हो त्यस्तो पो हुन्छ अरे हो अरे त सहरमा ठुला कलेज हुन्छ ठुला बिल्डिङमा कलेज हुन्छ स्कुल हुन्छ बुझिनस् हो त्यो मैले पनि माने तर बिल्डिङ मात्रै ठुलो हो क्या सहर बुझिनस् शिक्षा भनेको गाउँको शिक्षा भयो सहरको शिक्षा हो तर शिक्षा त एउटै हो नि कान्छा त्यो हो क्या त्यो पनि हो दाइ होइन कस्तो यो तपाईँ पढ्ने कलेज त ठुला ठुलो होला होइन त्यहाँ धेरै कति धेरै जिल्लाका मान्छेहरू आउँछन् होला नि दाइ ओहो थुप्रै हुन्छ मान्छेहरू यस्तो हो क्या भाइ बुझिस् सहरमा के हुन्छ भनेदेखि गाउँका स्कुलहरूबाट छात्रवृत्ति पाएका विद्यार्थीहरू भयो होइन राम्रा राम्रा विद्यार्थीहरू त्यसो गरेर चाहिँ के त सहरको कुनै पनि कलेजमा छानिएर आएका हुन्छन् त्यहाँ राम्रा विद्यार्थी पनि हुन्छन् नराम्रा विद्यार्थी पनि हुन्छन् तर सबै किसिमको विद्यार्थीहरू पठन पाठन गरेको ठाउँ हो सहर भनेस् त कलेज त खतरा है एकदम रमाइलो भयो होला होइन पुरा बङ हान्नु भयो होला होइन होइन नि रमाइलो अब यस्तो हो क्या कान्छा त्यहाँ हामी पढ्न जाने हो क्या रमाइलो गर्न जाने होइन बुझ्नुहोस् रमाइलो आफ्नो ठाउँमा छ तर पढाइको ठाउँमा त पढाइ हुनु पऱ्यो नि होइन त्यो हो क्या तैपनि कि दाइ तपाईँ निकै हान्छ भन्नुहुन्छ त्यो सहरमा त तपाईँ केटीको लागि त केटी त लाइनै लाग्थ्यो होला है मरिहट्टे गर्थ्यो होला नि त तर मैले बार बार भनिसकेको छैन केटीको कुरा नगर भन्दा बिहान बिहानै मुड अफ गर्छ यही हो यहाँको सबभन्दा खराब मान्छे भनेकै बिहान बिहानै दाईको मुड अफ गर्छ या राम्रो कुरा गर्न आउँदैन तपाईँ दाईले के खानुहुन्छ के लाउनुहुन्छ के चाहनुहुन्छ त्यो कुरालाई फोकस गर्न धेरै ठुलो कुरा नगरे जान्ने नभले हाम्रो अगान बस मलाई सिकाउनु रहेछ धेरै नभए ओइ मलाई त चिया खोइ एक्लै एक्लै खान्थ्यो बरु बिहान भेरि यति खाइस् त अझ चाहिन्छ तँलाई त्यत्रो खाएर पनि काइताईको सम्पत्ति सकाउनु लाइस् क्या हो
म आफै लिएर आउँछु चिया, तिमीहरूले ल्याउनु पनि पर्दैन मलाई चिया। राजा हल हलानगर हलानगर र धेर पनि लिएर आउँ चिया। कसले बनाएको यो चिया? चिनी केही बिना हालेको? यसले बनाएको, यसले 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 चिया यसले बनाएको। चिया बनाउनु आउँदा पनि ढङ्ग छैन अझ। चिनी हाल्ने त होस्, चिया पनि हाल्ने त पगडी। उठ्नु उठ, यहाँ बस्नु पऱ्यो। के भन्छ यो? उठ उठ, त बस्दा बस्दा यत्रो ज्यान बस्यो तल थाहा छैन? यहाँ फिट एन्ड स्लिम कसरो ससरो गर्ने गर, बिहान सानो रनिङ सनिङ गर, गरेर आइसे त जस्तो अल्छी यत्रो पेट जस्तो अल्छी हामी नगर हल्ला नगर हल्ला नगर चुप लगाएर बस है बस्नु पऱ्यो। उठ्नु खै यहाँ आफै लिएर आइ नगरौ म आफै लिएर आउँछ। एउटा अर्को पनि ल्याउन सक्दैनस् त, एकल काटे आफै लिएर पर्छ ल्याउनु त ल्याइहाल्छु नि। अरे तिमीहरू के भएको है केटा हो, जतिखेर झगडा गरेको छ ल्याङ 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 गरेको छ के हो धेरै नि खोज्ने लामाले के हो धेरै तपाईँ नहुँदा मलाई यहाँ हिर्का हिर्दै गर्थ्यो नि यसो आँखा फुट्यो हुँदा हेर्नु त म यहाँ बसिरहेको कुर्सीमा त ल्याउनु सक्दैन दया माया अलिक गर्न जान्नु पऱ्यो नि त। ल ल ल जे हुनु भइसक्यो तर सानो तिनो कुरामा मन सानो बनाउने झगडा गर्ने त्यो गर्नु राम्रो होइन बुझिस्? अनि केटा हो तिमीहरू जतिखेर पनि झगडे मात्रै गरेको देख्छु, जुझेको मात्रै देख्छु एकअर्कामा, ए लहर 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 कुकुर जस्तो हिँडेको छौ, कुनै कामधाम छैन। तिमीहरू भनेको त हाम्रो देशको त एउटा युवा हो क्या, बुझिन, देशको एउटा खम्बा हो तिमीहरू भनेको। तिमीहरूले त केही सोच्ने बेला छ अहिले, ए लखर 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 कहिले कसको पछि लागेको छ, कहिले कसको पछि लागेको छ, यो पाराले त चल्दैन त, केही गर्नु पऱ्यो क्या तिमीहरूले पनि। त्यही त भाइ, मैले त्यही भन्छु नि यिनीहरूलाई, मैले कतिचोटि सम्झाइसकेँ कि एउटा यत्रो भैँसी जत्रो ज्यान बनाएर मरेछ, एउटा ऊ लुटे कुकुर जस्तो भएको छ, यिनीहरूको आवश्यकै छैन कि त यहाँ। ल मैले पहिल्यैदेखि भन्न चाहिँ यिनीहरूलाई जाऊ यार, केही गरेर खाऊ, सिक आफ्नो खुट्टामा उभिन, म पहिल्यैदेखि भनेर चाहिँ यहाँ यिनीहरूको कामै छैन नि, तपाईँहरू म भएपछि त काफी छ नि त, हो किन भन्नु त भन्दै। अनि त चाहिँ काम गर्न सक्दैनस्, त चाहिँ के नि के गरे हिँडिरहेछस्, के गरिरहेछस्, बोल्नै जान्दैन कि। ल यत्रो काजीदाईको बडीगार्ड हुनु परेन, म काजीदाईको रक्षा गर्नु परेन, बस्छु मेरो मामा। सुब्ला कोही बस्नु पर्दैन, सबैले आफ्नो काम गर्ने हिँड्दै जति मजा काम हुन्छ होइन। ल ल ल यहाँ सुन, तिमीहरू यहाँ एकअर्कामा लडेर झगडा गरेर बस्ने मात्रै होइन क्या, केही सोच्ने बेला आएको छ, केही गर्नु पर्यो। सधैँभरि लहर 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 अर्काको पुच्छर बनेर हिँडेर कति दिन चल्छ? हेर केटा हो, सधैँभरि तिमीहरूको जिन्दगी यसरी जाँदैन, सधैँभरि अर्काको पछि पछि लागेर पुच्छर जस्तो भएर हिँडेर यसरी तिमीहरूको जिन्दगी त जाँदैन। उमेर ढल्किँदै गइरहेको, भोलि बिहेबारी गर्नु पर्ला, घर व्यवहार सम्हाल्नु पर्ला, त्यो त सबै कुरा तिमीहरूले बुझ्नु पर्यो नि। सधैँभरि अर्काको पछि लागेर झगडा गरेर यतिकै जिन्दगी जान्छ तिमीहरूको? कहिले सोध्छस्? अहिले नसोचे कहिले सोध्ने तिमीहरूले? त्यही भएर यस्तो कुराहरू एकदमै विचार पुर्याएर मात्रै गर्नु भन्दै। तपाईँले के भन्नुभयो कि दाइ,
मैले त सबै कुरा सोचिसकेको छु नि, भविष्यमा के गर्ने के नगर्ने अनि जिन्दगीलाई कसरी चाहिँ अगाडि बढाउने यो कुरा सब सोचिसकेको छु। मेरो त केही टेन्सन नै छैन। ए तिम्रो रुजना सोच है, काली दाले भन्नुभएको के हो? हँ मैले तिमीहरूलाई बारम्बार भनिरहेको छु, केही गर यार, केही गर्न सिक है, यसरी जिन्दगी चल्दैन नि। मैले तिमीहरू बारम्बार भनिरहेको छु, हेर यसरी जिन्दगी चल्दैन केटा हो, अगाडि बढ होइन, केही गर्न सिक है। कसरी यसरी कसरी जिन्दगी चल्छ? लुटी कुकुर जसरी हिँड्छ यस्तो जिन्दगी कसरी कसरी बाँच्ने? काजीले भनेको कुरुपको मान्ने, के गर्ने सिक्ने है अनि भएपछि मलाई के को टेन्सन मामा? हो के काजी दाई, तपाईँले सही भन्नुभयो। यिनीहरूलाई मैले कतिचोटि भने केही सिक केटाहरू केही गर भनेर कति सम्झाएँ, मान्दै मान्दैन कहिले नि, आफू त बिग्रे बिग्रे उल्टै मलाई शुद्ध बिगाएर छोडे। हेर केटा हो, तिमीहरू चाहिँ अब सुध्रेला जस्तो मलाई लागेन। जति सम्झाउँदा पनि जति भन्दा पनि कहिले पनि तिमीहरूले आफ्नो बाटो छोड्दै छोडिनस् क्या, बाटो अलग गर। तिमीहरू कहिले पनि ए सधैँभरि ल्याङल्याङ ल्याङल्याङ गर्ने, झगडा गर्ने सधैँ एउटै पारा भयो क्या तिमीहरू, बुझिनस्? त्यही भएर तिमीहरूलाई सम्झाउन भन्दा बरु म आफै यहाँबाट उठेर हिँड्छु। मामा मन जान्छु, हुन्छ मलाई मामा मन जान्छु, पठाउनु पाउनु किन जान्ने तैँले गर्दा त हुन्छ। चुरा लाउँदा कस्तो देखिने र राम्री देखिन्छ नि। अनि चट्ट बनारस साडी लाएर टक्क घुम्टो ओर्यो भने म कस्तो देख्छु होला? अनि म बिउलीको मेकअप गरेँ भने कस्तो देख्छु होला? Bye.
सुखहरूको चाहना कति दुःख भुल्ने बाहना हर मोडमा मिलन बिछोडमा जीवन सजाउने सुन्दर कथामा श्रृङ्गार सुख दुःखको श्रृङ्गार रूपमा हराउँछ आकृति श्रृङ्गारमै रमाउँछ प्रकृति कतै भुल्दै उमेरको रङ्गमा नयनको दृष्टि सङ्गमा मन रमाउने सुन्दर कथामा श्रृङ्गार सुख दुःखको श्रृङ्गार